वेलकम सबैलाई होइन। अब चाहिँ हामी ल्याब 2 गर्न गइरहेका छौँ होइन। त्यसको लागि चाहिँ के गर्नु भनेपछि तपाईँहरूले यहीँ पोस्टग्रेस चाहिँ के छ ओपन गर्नु है। अघि फर्स्ट ल्याबमा जसरी गरेका थियौँ त्यसै गरी के छ पिजी एडमिन चाहिँ ओपन गर्नु है। सबैजनालाई के छ यसरी ओपन गर्नु। ओके, के टाइम लगाउँछ। ओके, तपाईँले पासवर्ड हाल्नु है। पहिला जे राख्नु भएको थियो त्यही राख्नु है। ओके गर्नु। यसरी चाहिँ के छ तपाईँको चाहिँ के भयो भने चाहिँ पिजी एडमिन चाहिँ के छ ओपन भएको छ। र अब चाहिँ आजको प्र्याक्टिकलमा चाहिँ हामी के गर्छौँ भनेपछि चाहिँ यही पोस्टग्रेसमा चाहिँ के छ ग्राफिकल युजर इन्टरफेसबाट चाहिँ के गर्छौँ भने चाहिँ हामीले चाहिँ डाटाबेसहरू क्रिएट गर्छौँ, टेबलहरू क्रिएट गर्छौँ। अनि टेबल क्रिएट गरेर चाहिँ हामी के गर्छौँ भनेपछि त्यसमा सर्टेन डाटाहरू चाहिँ के छ इन्टर गर्छौँ है। जसलाई केसमा चाहिँ हामीले सर्भर भन्ने क्लिक गरौँ होइन। अनि यहाँ अझै पासवर्ड माग्छ है। फेरि अघि के पासवर्ड हाल्नु है, किनभने सर्भरसँग कनेक्ट गर्दाखेरि पासवर्ड मागेको छ। ओके गरिदिनु है। अनि यो ओपन गरेपछि यहाँ के छ डिफ्रेन्ट सर्भर सेसनहरू आउँछ होइन, त्यो गरिदिनु। अहिले चाहिँ डाटाबेस हेर्ने। डाटाबेसभित्र हेर्नु के छ, दुईवटा डाटाबेस छ। एउटा पोस्टजिएसको स्याम्पल डाटाबेस छ, एउटा पोस्टग्रेसको छ है। पोस्टजिएसको चाहिँ पछि हेरौँला हामीले। र पछि चाहिँ के छ पोस्टग्रेसको हेर्नु है। पोस्टग्रेस ओपन गर्नु होइन, यहाँ हेर्नु स्केमामा भन्ने जानु है। अनि स्केमामा चाहिँ पब्लिक भन्ने स्केमा आउँछ। स्केमा हामीले डिफ्रेन्ट पनि स्केमा बनाउन सक्छौँ, तर चाहिँ के छ हाम्रो कोर्समा नभएको कारणले चाहिँ के छ स्केमा भन्ने चाहिँ अहिले हामीले हेर्दैनौँ। यो पब्लिक भन्ने भित्र चाहिँ के छ टेबल छ, त्यो हेर्नु। र टेबललाई चाहिँ के छ ओपन गर्नु। यो एरोलाई भनेपछि यो क्लोज भएको, यो चाहिँ डाउन भएपछि ओपन भएको है। अहिले चाहिँ केसमा के छ भने चाहिँ टेबलमा चाहिँ केही कुनै पनि टेबल छैन है। भन्छ यसरी हामी चाहिँ के छ डाटाबेस ओपन गरेर चाहिँ टेबलसम्म चाहिँ के छ हेर्न सक्छौँ। ल अहिलेको लागि यति क्लोज गरौँ होइन। अब हामी चाहिँ के छ एउटा चाहिँ के छ भनेपछि हामीले डाटाबेस बनाऊँ। ओके, यसलाई राइट क्लिक गर्नुहोस्, क्रिएटमा जानुहोस्, यहाँ चाहिँ डाटाबेस क्रिएट गर्नु है। ओके, डाटाबेस बनाउँदा के छ डाटाबेसको चाहिँ के छ एउटा नाम चाहिँ दिनुपर्छ है। हामीले के गर्न सकिन्छ ओके मैले रजेना कलेज भन्ने चाहिँ के छ एउटा डाटाबेसको नाम चाहिँ दिएँ है। डाटाबेस बनाउँदाखेरि के ध्यान दिनु भनेपछि बिचमा चाहिँ के छ यो स्पेस चाहिँ नराख्नुलाई। स्पेसको ठाउँमा चाहिँ के छ अन्डर स्कोर राख्नुलाई है। अन्डर स्कोर राख्दाखेरि चाहिँ सिफ्ट प्लस यो 0 पछिको अर्को बटन हुन्छ नि, त्यसलाई क्लिक गरेर त्यसलाई दबाएर चाहिँ हाल्नुलाई है। अब डिफिनेसनहरू के कमेन्टहरू के लेख्नु छ भने लेख्नु है, के समथिङ लेख्नुलाई, अथवा नलेख्यो भने केही फरक पर्दैन है। अनि चाहिँ के गर्नु सेभ गर्नु। ओके, सेभ गरिदिन्छ है। अब चाहिँ के भन्छ हाम्रो रजिना कलेज भन्ने के छ एउटा डाटाबेस भन्यो कि नै। ओके, डाटाबेस भन्यो है। अब यसमा चाहिँ के हेर्नु स्केमा हेर्नु है। स्केमाभित्र चाहिँ पब्लिकभित्र चाहिँ के छ टेबल हेर्नु। अहिलेको लागि चाहिँ के छ टेबल खाली छ भनेपछि हामीले यसरी के छ यो टेबल बनाएर चाहिँ डाटाहरू इन्टर गर्न सक्छौँ। अब एउटा रजिना कलेज छ, रजिना कलेजभित्र चाहिँ के टेबल हुनसक्छ है। स्टुडेन्टहरूको डाटा स्टोर गर्ने, एउटा स्टुडेन्ट इन्टिटीहरूको होइन डाटा स्टोर गर्नको लागि, टिचरहरूको के छ स्टोर गर्नको लागि के छ यसरी के छ डिफ्रेन्ट टेबलहरू के छ हामीले बनाउन सक्छौँ है। त्यसको लागि चाहिँ के गरौँ भनेपछि टेबलमा राइट क्लिक गर्नु, अनि क्रिएटमा जानु, अनि टेबल गर्नु है। ओके, अब टेबल लगाएर के छ नेम दिनु पऱ्यो है। जस्तै के हुनसक्छ स्टुडेन्ट भन्ने चाहिँ के भयो टेबल नेम भयो। अब कमेन्टहरू लेख्न सक्नुहुन्छ, अरू विभिन्न हुन्छ युजर चाहिँ जे छ डिफल्ट राख्नु है। त्यो चाहिँ कलममा जानु है। अब चाहिँ के गर्नुपर्छ यहाँ यो प्लस दबाएपछि एउटा रो चाहिँ एड गर्न मिल्छ है। 1 2 3 4 है, तपाईँलाई जति चाहिन्छ त्यति गर्नुलाई है। मैले चाहिँ राखेँ है रोल नम्बर भनेर राखेँ। अब रोल नम्बर कस्तो डाटा हुनसक्छ भनेपछि इन्टिजर टाइपको हुन्छ कि नै है। तलदेखि सिलेक्ट गर्नु है इन्टिजर, इन्टिजर भने, अथवा तपाईँले यहाँदेखि चाहिँ के छ सिधै किबोर्डदेखि टाइप गरेर पनि के छ इन्टिजर राख्न सक्नुहुन्छ है। अब रोल नम्बर चाहिँ एउटा कुनै विद्यार्थीको रोल नम्बर बिन चाहिँ हुँदै हुन्न। त्यसै चाहिँ त्यो रोल नम्बर चाहिँ कम्पलसरी चाहियो भनेपछि के छ नट नल अप्सन ओपन गर्नु है। अनि त्यसपछि चाहिँ के गर्नु भने चाहिँ प्राइमेरी की, प्राइमेरी की चाहिँ के छ युनिक डाटा मेन्टेन गर्छ होइन इन अ टेबल। अब के छ हाम्रो रोल नम्बर के छ रिपिट हुन्छ कि नै हुँदैन नि, भने चाहिँ रिपिट नहुनेको कारण चाहिँ के छ प्राइमेरी की चाहिँ राखिदिउँ है। अनि त्यसपछि अर्को के हुनसक्छ नेम हुनसक्छ एउटा होइन। नेम राखौँ। नेम चाहिँ कस्तो भइदिन्छ भने टेक्स्ट डाटाहरू हुनसक्छ होइन। डाटा टाइप चाहिँ के छ टेक्स्ट हुन्छ भने टेक्स्ट भन्ने के छ हामी यहाँ खोजौँ है। ओके, टेक्स्ट भन्ने यहाँ छ, त्यही यो गरौँ है। अनि यो कुनै नाम नभएको विद्यार्थी हुन्छ र हुँदैन नि भनेपछि त्यसमा चाहिँ नाम चाहिँ खाली छोड्नु मिलेन नि, त्यो चाहिँ के छ नट नल राख्ने। तर प्राइमेरी की चाहिँ के छ अन नगर्ने, किनभने एउटै नाम गरेको विद्यार्थी के छ रिपिट हुनसक्छ क्लासमा है। त्यसै गरी चाहिँ अब के छ फ्याकल्टी लेखौँ है। ओके, फ्याकल्टी लेखौँ। ओके, फ्याकल्टीमा चाहिँ के गरौँ यो पनि के हुन्छ टेक्स्ट हुन्छ है। टाइप गरेर नै म टेक्स्ट लेख्छु है, यसरी लेखेँ। ओके, यो नट नल हुनसक्यो है कहिलेकाहीँ चाहिँ फ्याकल्टी नथाहा भएपछि चाहिँ के छ त्यसलाई खाली पनि छोड्न सकिन्छ। प्राइमेरी की पनि हुने कुरा भने किनभने डिफ्रेन्ट स्टुडेन्टहरूको सेम चाहिँ के छ प्राइमेरी की हुनसक्छ। अनि त्यसै गरी चाहिँ के छ हामीले एड्रेस पनि लेखौँ है। ओके, एड्रेस भयो, एड्रेस पनि के हुन्छ
टेक्स्ट भइदिन्छ है। अनि टेक्स्ट गरौँ अनि के छ भने हामीले सेभ गरौँ है। सेभ गरेपछि के छ भने चाहिँ हाम्रो टेबल भन्ने भयो भने अब चाहिँ यहाँ हेर्नु त टेबल छ, यहाँ के छ टेबल भन्ने आयो। अथवा यस्तो क्लोज भएको छ भएछ भने चाहिँ के गर्नु भने चाहिँ यो क्लिक गर्नु के छ स्टुडेन्ट भन्ने टेबल आयो। त्यसको कोलम हेर्नु है के छ नेम, रोल नेम, फ्याकल्टी र एड्रेस भन्ने के छ कोलम्सहरू पनि देखियो। अब यसलाई चाहिँ के गर्नु राइट क्लिक गर्नु क्रिएट कोलम सरी कोलममा नै स्टुडेन्टमा जानु है। स्टुडेन्टमा जानु राइट क्लिक गर्नु भ्यू एन्ड एडिटमा चाहिँ छ अल रोज गर्नु है। सब रोजहरू चाहिँ हेर्नु है के छ ओके। अनि तपाईँले बनाएको के छ रोल नम्बर, नेम, फ्याकल्टी, एड्रेसहरू छ कि नै है। यसरी चाहिँ के छ तपाईँले बनाएको अघि नबनाएको एउटा टेबल हेर्न सक्नुभयो र है। अब टेबलमा डाटा इन्ट्री गर्नु त एसक्युएलदेखि पनि गर्न सकिन्छ है। तर चाहिँ हामी चाहिँ के गरौँ भनेपछि यहीँदेखि नै डाटा के छ इन्ट्री गरौँ है। अब इन्ट्री गर्नको लागि चाहिँ कसरी गर्ने भनेपछि चाहिँ यहीँ डबल क्लिक गर्नु होइन। रोल नम्बरमा 1 लेख्नुहोस्, नेममा चाहिँ मानौँ होइन अशोक भन्ने राखौँ होइन ओके। अनि पछिबाट फ्याकल्टीमा डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङ अनि एड्रेसमा चाहिँ मानौँ घोराइ राखौँ है ओके। यसरी राखौँ है। अब चाहिँ यसलाई चाहिँ के छ सेभ गर्नु है। सेभ गर्ने बटन चाहिँ डिसेबल भएको छ है। तर के गर्नु चाहिँ यो क्लोज भन्ने अप्सन हुन्छ नि क्लोज भन्ने क्लिक गर्नु अनि यहाँ सेभ गर्नु होइन। यो एसक्युएल पनि टेबल पनि क्लोज हुन्छ होइन। अनि हामीले यहाँ पनि देख्न सक्छौँ है। यसलाई चाहिँ फेरि के गर्नु राइट क्लिक गर्नु भ्यू डाटा गर्नु अल रोज गर्नु है। अब चाहिँ के छ भनेपछि हामीले अघि नै इन्टर गरेको के छ डाटाहरू चाहिँ देखियो है। अझै यसै गरी चाहिँ 2-3टा डाटा राख्न सक्नुहुन्छ है। तपाईँले आफै गर्न सक्नुहुन्छ। तर डाटा राख्दाखेरि चाहिँ के छ भने चाहिँ रोल नम्बरमा के छ हामीले प्राइमेरी के छ इन्टर गरेको थियौँ। अब चाहिँ के छ भने चाहिँ यो रोल नम्बर के छ रिपिट गर्न मिल्दैन भने चाहिँ मैले रोल नम्बर 1 चाहिँ फेरि अरू कुनै राख्न सकेँ है। जस्तै जेबाट चाहिँ जेनित भन्ने एउटा नाम राखेँ है ओके। अनि पछि फ्याकल्टी चाहिँ के छ ओके डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङ छ अरे। अनि एड्रेस चाहिँ के छ ओके तुलसीपुर भयो अरे है। अब चाहिँ यो भएन। अब क्लोज गर्न खोज्नु त सेभ गर्नु सेभ मान्यो किनभने चाहिँ डुप्लिकेट की भ्यालु भायोलेस युनिक कन्सटेन्ट किनभने हामीले यो प्राइमेरी की असाइन गरेको छौँ। प्राइमेरी की असाइन गरेको कारण चाहिँ के छ 1लाई चाहिँ के छ फेरि इन्टर गर्न मिल्दैन। के गरौँ चाहिँ रोल नम्बर 2 राखौँ अथवा 2 अथवा 3 4 5 6 अथवा 1 भन्दा चाहिँ अरू हुनु पऱ्यो किनभने चाहिँ यहाँ आएको भन्दा चाहिँ के छ फरक हुनु पऱ्यो भने चाहिँ गरौँ अनि सेभ गरौँ है ओके। अब हेरौँ है भ्यू एन्ड एडिट गरौँ अल रोज गरौँ होइन ओके। अशोक जेनित के छ आयो नि डाटा। अब अर्को चाहिँ अप्सन के चेक गरौँ भने चाहिँ हामीले नट मतलब भन्ने के छ नेममा राखेको थियौँ भने चाहिँ नामलाई के छ एम्टी राख्न मिल्छ कि नै गरेर चेक गरौँ है। एउटा डिसी ओके डिसिए भन्ने के छ फ्याकल्टी भयो। एड्रेसमा चाहिँ के छ हामीले नल अप्सन चाहिँ राखेको थियो है। नट नल अप्सन चाहिँ अफ गरेको थियो किनभने चाहिँ खाली राख्न सक्यो एड्रेस है। फ्याकल्टी पनि खाली राख्न सक्यो है। अब चाहिँ यो सेभ गर्न खोजौँ है ओके। के छ अप्सन भन्थ्यो है किनभने चाहिँ नट नल कन्सटेन्ट युज भएको छ भने चाहिँ के छ नेममा चाहिँ नट नल कन्सटेन्ट चाहिँ के छ युज भएको छ। त्यो कारण चाहिँ के हुन्छ भनेपछि चाहिँ यहाँ चाहिँ समथिङ भ्यालु चाहिँ राख्नैपर्छ जसलाई होइन ओके। मैले चाहिँ विमल भन्ने चाहिँ राखेँ। अब विमल राख्ने चाहिँ राखेपछि चाहिँ के गरौँ भनेपछि अब चाहिँ के गर्छ सेभ गरौँ है हामीले ओके। सेभ गरौँ अब चाहिँ हेरौँ है हामीले भ्यू एन्ड एडिट ओके। अहिले आयो कि नै भनेपछि के छ एड्रेस खाली भयो तर के छ नाम चाहिँ के छ खाली राख्न मिलेन भनेपछि चाहिँ के छ यसरी चाहिँ हामीले के छ डाटाहरू स्टोर गर्न सक्यौँ हामीले। भनेपछि यसरी चाहिँ के गर्न सक्छ हामीले यसरी चाहिँ के छ ग्राफिकल युजर इन्टरफेस अथवा सर्टेन ठाउँमा क्लिक गरेर होइन डाटाहरू के छ इन्टर गर्न सक्यो है। यसो ग्राफिकल युजर इन्टरफेसदेखि थियो है। अब चाहिँ यस्तो के गर्न सक्छ भने चाहिँ अब यसलाई सजिलो पार्नको लागि के गर्न सक्छ भनेपछि रजना कलेज भन्ने के छ एउटा डाटाबेस बनाइसकेको थियौँ ग्राफिकल युजर इन्टरफेसदेखि। अब चाहिँ हामी के गरौँ भने चाहिँ क्युरी युज गरेर अथवा एसक्युएल युज गरेर चाहिँ के छ भने चाहिँ हामीले डाटाबेस बनाऊँ है। भनेपछि टुल्स गर्नु होइन टुल्समा गएर सरी टुल्समा जानु होइन क्युरी टुल हुन्छ होइन टुल्समा गएर क्युरी टुल हुन्छ क्युरी टुल ओपन गर्नु है। भनेपछि एउटा के खोल्थ्यो भनेपछि तपाईँको रजना कलेज भन्नेमा चाहिँ के छ एउटा क्युरी एसक्युएल लेख्ने कोड एडिटर चाहिँ ओपन गरिदियो के। अब चाहिँ हामीले के छ अहिले राइट क्लिक गरेर चाहिँ के छ क्रिएट गरेका थियौँ होइन डाटाबेस होइन राइट क्लिक गरेर ग्राफिकली चाहिँ के छ माउसको क्लिक देखिरहेको छ। अब चाहिँ हामीले के छ सर्टकट वेमा चाहिँ के गर्छौँ भनेपछि सर्टेन कोडहरू स्ट्रक्चर क्युरी ल्याङ्ग्वेजहरू अथवा सर्ट कोडहरू युज गरेर चाहिँ के छ डाटाबेस गराउँछ है। जसलाई के छ होइन क्रिएट डाटाबेस होइन रजेना कलेज भने त मैले बनाइसकेको छु होइन रजेना स्कुल भन्छ है किनभने डाटाबेस चाहिँ सेम नेमको डाटाबेस चाहिँ एक्जिस्ट गर्न मिल्दैन है। भनेपछि यसरी चाहिँ के छ
क्रिएट डाटाबेस एसक्यूएल हुन्छ एउटा सर्टेन कमान्ड दिन्छ अथवा एसक्यूएल लेख्छु है त्यो गरेपछि चाहिँ के हुन्छ भने चाहिँ यहाँनिर के छ एक्जिक्युट भन्ने छ होइन त्यो एक्जिक्युट भन्ने चाहिँ के गर्नु क्लिक गर्नु है अब चाहिँ के छ क्युरी रिटर्न सक्सेसफुल नि यति सेकेन्ड 80 मिली सेकेन्ड भनिरहेछ भने चाहिँ यहाँ जानु तपाईँको के छ रजना स्कुल भन्ने डाटाबेस देखाएको छैन एकचोटि रिफ्रेस गरौँ है यहाँ हामीले अनि के छ रजना स्कुल भने के छ डाटाबेस ओपन भयो है यसरी चाहिँ के छ डाटाबेस पनि क्रिएट गर्न चाहिँ हाम्रो मिल्यो है यो चाहिँ ल्याब 1 सरी ल्याब 2 को बारेमा थियो अब ल्याब 3 मा चाहिँ फेरि के छ हामी भेटौँला होइन ल्याब 3 मा चाहिँ हेरौँला के गर्छौँ भनेर ओके बाई